हाम्रो अनलाइन च्यानलहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी ओल्ड सिस्टम पर्सपेक्टिभ, विश्व व्यवस्था दृष्टिकोणबाट महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ, प्रश्न राख्न चाहन्छौँ। डिस्कस द हिस्टोरिकल कन्टेक्स्ट इन द राइज अफ ओल्ड सिस्टम अप्रोच, नेपालीमा विश्व व्यवस्था उपागमको उदयमा ऐतिहासिक सन्दर्भहरूको बारेमा छलफल गर्नुहोस् भन्ने हो एन्सर। सुरुवात गर्न चाहन्छु। विश्व व्यवस्था उपागमका संस्थापक इम्यानुएल वालेस्टाइन 1974-1980-1989 आफ्ना पुस्तकमा लिखित पुस्तकहरू द मोडर्न ओल्ड सिस्टम भोल्युम 1, भोल्युम 2 र भोल्युम 3 विश्व व्यवस्था उपागमको उद्देश्य ऐतिहासिक सन्दर्भलाई चारवटा प्रक्रियाहरूको क्रमिक विकासका आधारबाट विश्लेषण गरेका छन्। पहिलोमा नवीन अभ्यास र उपनिवेशीकरण मार्फत भौगोलिक विस्तार, इङ्ग्लिसमा जियोग्राफिकल एक्सपान्सन दो एक्सप्लोरेसन एन्ड कोलोनाइजेसन। दोस्रोमा विश्वव्यापी श्रम विभाजन, इङ्ग्लिसमा वर्ल्ड वाइज डिभिजन अफ लेबर। तेस्रोमा मुख्य क्षेत्रहरूको विकास, इङ्ग्लिसमा डेभलपमेन्ट अफ कोर स्टेट। र चौथोमा पछिल्ला विकासक्रमहरू, लेटर डेभलपमेन्ट्सहरू। अब पहिलोमा जाउँ हामी, नवीन अभ्यास र उपनिवेशीकरण मार्फत भौगोलिक विस्तार, जियोग्राफिकल एक्सपान्सन दो एक्सप्लोरेसन एन्ड कोलोनाइजेसन। वालेस्टाइनको अभिमतमा भौगोलिक विस्तारलाई विश्व व्यवस्था उपागम उदयको पहिलो र महत्त्वपूर्ण ऐतिहासिक सन्दर्भ मानिन्छ। सन् 1400 मध्यतिर युरोपियन देश पोर्चुगलको समुद्र पारका देशहरूलाई अधीनस्थ राख्ने र अन्य युरोपियन राष्ट्रहरूले पोर्चुगलको जस्तो अभ्यासलाई अवलम्बन गर्ने प्रवृत्ति बढ्यो। पछि त्यस्तो अभ्यास राजनैतिक र सैन्य प्रभुत्वको रूपमा विस्तारित हुँदै गयो। युरोपियन राष्ट्रहरूले आफ्नो तत्कालिक हितहरूलाई ध्यानमा राखी अल्प विकसित र विशेष गरी समुद्र पारका देशहरू उप अधीनस्थता र आर्थिक प्रभुत्व कायम राखे। दास प्रथामा आधारित श्रमिक व्यवस्थाले पुँजीवादी अर्थतन्त्रको आधारशिला तयार गर्न मद्दत गर्यो। यसबाट विश्व व्यवस्था उदय हुन मार्ग प्रस्त हुन पुग्यो। दोस्रो नम्बरको विश्वव्यापी श्रम विभाजन, वर्ल्ड वाइड डिभिजन अफ लेबर। अधीनस्थता प्रभुत्व र औपनिवेशीकरणद्वारा भौगोलिक विस्तारको चरण पुरा भएपछि विश्व व्यवस्था उपागम उदयको अर्को ऐतिहासिक सन्दर्भका रूपमा विश्वव्यापी श्रम विभाजनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। 16 शताब्दीको समयमा विश्वलाई प्रभुत्वमा राख्ने एउटा व्यवस्थाका रूपमा पुँजीवादले राष्ट्रवादलाई विस्थापित गरेको थियो। यद्यपि संसारभर पुँजीवाद एक समान ढङ्गबाट विकास भएको थिएन, वालेस्टाइनका अनुसार यस समयमा पुँजीवादी व्यवस्थाको सुदृढताले असमानतामा आधारित विकासलाई प्रोत्साहित गर्यो। अब पुँजीवादी विश्व व्यवस्थाका विभिन्न भागहरू, विशिष्ट कार्यहरू जस्तै श्रम शक्ति आपूर्ति, श्रम शक्तिको प्रयोग, कृषि उत्पादन, कच्चा पदार्थ उत्पादन र आपूर्ति, औद्योगिक सङ्गठन व्यवस्थापन आदिका आधारमा विशिष्टीकृत हुँदै गए। यस अतिरिक्त विश्वका विभिन्न क्षेत्रहरू खास प्रकारका कामदारहरू उत्पादन गर्ने सन्दर्भमा पनि विशिष्टकृत हुन पुगे। जस्तै अफ्रिकी क्षेत्रहरूमा दासहरूको रूपमा कामदारहरू रहन्थे भने पश्चिमी र दक्षिणी युरोपतिर किसान एवं साना कृषकहरूको रूपमा श्रमिकहरू उत्पादन एवं आपूर्ति गरिन्थ्यो। विशेष गरी श्रमको अन्तर्राष्ट्रिय विभाजनका 3 खण्डहरू, श्रम नियन्त्रणको तरिका मोड अफ लेबर कन्ट्रोलका आधारमा भिन्न हुन पुगे। मुख्य क्षेत्रहरू स्वतन्त्र श्रम फ्री लेबर, पृष्ठ क्षेत्रहरू बाध्यात्मक श्रम फोर्स लेबर र अर्धपृष्ठ क्षेत्रहरू कृषि उपज आधा विभाजन गर्ने श्रम सेयर क्रपर लेबरमा विभाजित हुन पुगे। अत वालेस्टाइनको तर्क रहेको छ कि सिपयुक्त कामदारहरूको लागि स्वतन्त्र श्रम बजारद्वारा पृष्ठ क्षेत्रहरूमा पुँजीवाद विकास हुन पुग्यो। यसबाट विश्व व्यवस्थाको उदय हुन महत्त्वपूर्ण आधार समेत तयार भयो। तेस्रो नम्बरमा रहेको छ मुख्य क्षेत्रहरूको विकास, डेभलपमेन्ट अफ कोर स्टेट। विश्व व्यवस्था उपागम उदयको ऐतिहासिक सन्दर्भ अन्तर्गत तेस्रो अवस्थामा राजनीतिक क्षेत्र र मुख्य क्षेत्रहरूको विकास हुने प्रक्रिया समावेश हुन्छ। यस अवस्थामा विभिन्न आर्थिक समूहहरूले आफ्नो हितहरूको संरक्षण र सम्वर्धनका लागि कसरी राज्य संरचनाको प्रयोग गर्ने भन्ने सम्बन्धमा चिन्तन गर्ने प्रवृत्ति उत्पन्न हुन्छ। पुँजीवाद विकास भएकै समयमा पश्चिमेली युरोपमा निरपेक्ष राजतन्त्रको उदय हुन पुग्छ। 16 18 शताब्दीको समयमा युरोपका राज्यहरू आर्थिक क्रियाकलापका केन्द्रहरूको रूपमा स्थापित भए। मुख्य क्षेत्रहरूमा रहेका शक्तिशाली राज्यहरूले पुँजीवादको विकासमा प्रमुख भूमिका निर्वाह गरे। कर्मचारीतन्त्र वा नोकरशाही प्रणालीको विकास, समाज
मा शक्तिको एकाधिकार, आन्तरिक स्थिरताका लागि सैन्य क्षमताको विस्तार र सुदृढीकरण जस्ता कार्यहरू गरेर 16 शताब्दीको समयमा युरोपियन राज्यहरूले राज्य शक्तिलाई थप बलियो रूपमा उभ्याए। मुख्य क्षेत्रका राज्य वा देशहरूले सबल राजनीतिक व्यवस्था विकास गरे भने पृष्ठ क्षेत्रका राज्यहरूले त्यति सबल व्यवस्था विकास गर्न नसकी कमजोर बन्न पुगे। यसबाट विश्व व्यवस्था उदय हुन पुग्यो। र अन्तिम चौथो नम्बरमा पछिल्ला विकासक्रमहरू लेटर डेभलपमेन्ट्स। वालेन्स्टाइनले आफूद्वारा लिखित पुस्तक द मोडर्न वर्ल्ड सिस्टम भोल्युम 2 1980 सन 1600 1750 समयसम्म विश्व अर्थतन्त्रको सुदृढीकरणका बारेमा सविस्तारित विश्लेषण समेटेका छन्। उनका अनुसार सन 1600 1750 समय अवधि युरोपियन विश्व अर्थतन्त्रको महत्त्वपूर्ण विस्तार र त्यहाँको अर्थव्यवस्थामा व्यापक परिवर्तनहरू भएको अवधि हो। यस समयमा नेदरल्यान्ड एउटा मुख्य क्षेत्रको रूपमा स्थापित भई तुरुन्तै अवसान हुन पुग्यो। इङ्ल्यान्ड र फ्रान्स जस्ता शक्तिशाली राष्ट्रहरूबीच द्वन्द्वको सुरुवात भयो। अर्धपृष्ठ क्षेत्रको रूपमा स्पेन र स्विडेनको उदय भयो। औपनिवेशीकरणको प्रभावका कारण अफ्रिकी र एसियाली भूभागका कतिपय देशहरू पृष्ठ क्षेत्रकालका रूपमा सीमित हुन पुगे। यसै क्रममा सन् 1945 1919 समयमा संयुक्त राज्य अमेरिकाले विश्व व्यवस्थामा प्रभुत्वशाली शक्ति कायम राख्न सफल भयो। यो विभिन्न कालक्रमहरू पुरा गरी विश्व व्यवस्था वर्तमान समयमा एक आधुनिक विश्व व्यवस्था उपागमका रूपमा उदय हुन पुग्यो।